learn anywhere anytime आ, नमस्ते फेरि स्वागत छ अब हामी जाउ नोबेल पुरस्कार यो सबैलाई अपठार लाग्ने विषय पनि हो तर पढ्न ट्रिक जाने भने सजिलो नै छ अब जाउ नोबेल पुरस्कार कसरी पढ्ने तरिका सहित भनिदिन्छु नोबेल पुरस्कार पुरस्कार नोबेल पुरस्कारको बारेमा यहाँ धेरै भन्न परेन हजुरहरूले जान्नुभएकै छ तर चाहिँ के हो भने यो पुरस्कार अहिले दुई हजार बिसमा आइसकेको हुनाले चाहिँ कहिले कहिले पायो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो अब सामान्य तरिकाले जाँदा यो नोबेल पुरस्कारको स्थापना कहिले भयो सामान्य पनि बुझौँ स्थापना कहिले भयो त भन्दा उन्नाइस सय के अरे अठार सय पन्चानब्बेमा भयो सन् अठार सय पन्चानब्बेमा नोबेल पुरस्कारको स्थापना भयो डाइनामाइटका आविष्कारक चाहिँ अल्फेड भड्ना नोबेलको स्मृतिमा चाहिँ यो पुरस्कारको स्थापना भएको हो स्थापना कालमा चाहिँ यो उन्नाइस सय एकदेखि चाहिँ प्रदान गर्न थालिएको उन्नाइस सय एकदेखि यो नोबेल पुरस्कार प्रदान गर्न थालिएको यो पहिला चाहिँ यो कहिले दिन्छ त भन्दा प्रत्येक वर्ष डिसेम्बर दसका दिन प्रदान गरिन्छ प्रत्येक वर्ष प्रत्येक वर्ष डिसेम्बर दसका दिन प्रदान गरिन्छ दिन प्रदान गरिन्छ प्रत्येक वर्ष डिसेम्बर दसका दिन चाहिँ यो नोबेल पुरस्कार प्रदान गरिन्छ त्यसपछि चाहिँ चा यो पहिले सुरुवाती चरणमा चाहिँ के हुन्थ्यो भन्दा पाँचवटा विधामा दिइन्थ्यो पहिला सुरुवाती चरणमा पाँचवटा विधामा दिइन्थ्यो जस्तो शान्तितर्फ दिइन्थ्यो त्यसपछि भौतिक होइन त्यसपछि चाहिँ चिकित्सा त्यसपछि साहित्य त्यसपछि रसायन गरेर पाँच विधामा दिइन्थ्यो पहिला नोबेल पुरस्कार अनि सन् उन्नाइस सय उनासत्तरीदेखि चाहिँ अर्थशास्त्र पनि समि समावेश गरेर अर्थशास्त्र पनि समावेश गरेर हाल नोबेल पुरस्कार चाहिँ छवटा विधामा दिइन्छ यति कुरा चाहिँ बुझ्नु पऱ्यो बेसिक कुरा छवटा विधामा प्रदान गरिन्छ ल स्थापना अठार सय पन्चानब्बेमा भयो त्यसपछि उन्नाइस सय एकदेखि चाहिँ यो पुरस्कार वितरण गर्न थाल्यो डाइनामेटका आविष्कार अल्फेड भर्नाल नोबेलको चाहिँ स्मृतिमा यो पुरस्कार दिन थालिएको हो हरे प्रत्येक वर्ष चाहिँ डिसेम्बर दसका दिन चाहिँ यो नोबेल पुरस्कार प्रदान गरिन्छ स्थापना कालमा चाहिँ पहिला चाहिँ शान्ति भौतिक अनि चिकित्सा र अनि त्यसपछि साहित्य रसायन गरेर चाहिँ नि पाँचवटा विधा विधामा चाहिँ आ, नोबेल पुरस्कार प्रदान गरिन्थ्यो भने सन् उन्नाइस सय उनासत्तरीदेखि चाहिँ अर्थशास्त्र विषयलाई पनि समेटेर चाहिँ हाल यो छवटा विधामा प्रदान गर्ने गरिन्छ नोबेल पुरस्कार अब यो त बेसिक कुरा हो तपाईँहरूले यति त्यो बेसिक कुरा जानिसक्नुभएकै छ अब महत्त्वपूर्ण कुरा के हो त भन्दा परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण कुन विधामा कुनलाई दियो भनेर चाहिँ सोध्न सक्छ अब नोबेल पुरस्कार नोबेल पुरस्कार 2020 नोबेल पुरस्कार 2020 हजार बिसका बारेमा केही कुराहरू जानु अब सुरुमा सजिलो तरिकाबाट जाउँ एक नम्बरमा शान्ति शान्तितर्फको पुरस्कार कसलाई कसले पायो त यो दुई हजार भन्ने कुरा तपाईँलाई यहाँ सब यो बाहिरका विदेशी नाम भावना चाहिँ कण्ठ गर्न गाह्रो पनि हुन्छ तपाईँले सबै नाम कण्ठ पार्नुपर्छ भन्ने पनि छैन किनभने त्यहाँ टिक लगाउने हो टिक लाउँदा चाहिँ कुनै कुनै कुरालाई चाहिँ हिट गरेर पढ्दा सजिलो हुन्छ जस्तो अब शान्ति अब कसरी त भन्दा यो सबैलाई थाहा शा। छ शान्ति अब मानौ कुनै बच्चालाई भोग लाग्यो अब त्यसपछि उसलाई खाना खुवायो भने शान्ति हुन्छ हो त्यही सम्झिनु त्यही लिङ्क गरेर पढ्दा हुन्छ जस्तो शान्तितर्फ कसलाई दियो त भन्दा विश्व खाद्य कार्यक्रममा दियो विश्व खाद्य कार्यक्रम विश्व खाद्य कार्यक्रम <coughs> अब केही नसम्झिने अब यसलाई चाहिँ डब्लुएफपी होइन त वर्ल्ड फुड प्रोग्राम फुड प्रोग्राम मानव कुनै बच्चा रोयो उसलाई खाना दियो भने शान्ति भयो भनेर सम्झिनुहोस् नोबेल पुरस्कार शान्ति शान्तितर्फको हुन्छ कहिले पायो त भन्दा खाद्य कार्यक्रमले पायो विश्व खाद्य कार्यक्रम अब अरू यो बारे अब इस आ, यो बारेमा अझ जान्न मन लाग्यो भने यसको स्थापना कहिले भयो त भन्दा विश्व खाद्य कार्यक्रमको स्थापना उन्नाइस सय एकसट्ठी डिसेम्बर उन्नाइसका दिन भयो यो चाहिँ के हो त भन्दा संयुक्त राष्ट्रसङ्घको एजेन्सी संस्था हो एउटा संयुक्त राष्ट्रसङ्घको संयुक्त राष्ट्रसङ्घको संयुक्त राष्ट्रसङ्घको एजेन्सी संस्था एजेन्सी एजेन्सी संस्था हो यो संयुक्त राष्ट्रसङ्घको एउटा एजेन्सी संस्था हो विश्व खाद्य कार्यक्रम यसको प्रधान कार्य पनि जान्न मन लाग्यो लेख्नु प्रधान कार्यलाई ले। इटालीको रोम इटालीको रोम ल यति कुरा थाहा पाउनु पऱ्यो मानव पनि बच्चालाई भोक लाग्यो अब उसलाई चाहिँ खाना दियो भने शान्त भयो भन्ने भयो भने अब खाना भयो भने खाद्य कार्यक्रम भयो शान्ति भयो शान्तितर्फको चाहिँ खाद्य कार्यक्रमले पायो अब दुई दुईजना दुई नम्बर जाउँ रसायन शास्त्र रसायन शास्त्रको रसायन शास्त्रको पुरस्कार त दुईजनालाई दियो दुईजनाले पाए अब रसायन शास्त्रमा दुईजनालाई कसलाई कसलाई दियो त भन्दा केही नै गर्दा पर्दैन अब सजिलो उपाय के गर्ने भन्दा अब एउटा एउटा ट्रिक चाहियो भयो लेख्नुहोस् ट्रिक कार्पेन्टरलाई कार्पेन्टरलाई काठबाट रसायन निकाल्न सकिँदैन कि भन्ने डाउट छ सकिँदैन कि भन्ने डाउट छ यति कुरा बुझ्नुहोस् कार्पेन्टरलाई काठबाट रसायन निकाल्न सकिँदैन कि भन्ने डाउट छ यो ट्रिक भयो जस्तो अब तपाईँलाई फुल नेम चाहियो अब जस्तो इम्यानुअल चार्पेन्टर छ एउटा होइन त्यसपछि चाहिँ के चा। छ अब जेनिफर डाउडना छ तपाईँलाई फर्म पुरा नामै चाहिँदैन ना। अब यहाँ के हो भने ट्रिक लाउने हो परीक्षामा चाहिँ रसायन सास्त्र कहिले पायो अथवा के अरे शान्तितर्फको पाउने कुन अथवा पा चाहिँ अर्थशास्त्रको पाउने चाहिँ तलको भन्दै कुन पर्दैन यस्तो कोइसन आउनसक्छ त्यस कारण चाहिँ एउटा थाहा भए भयो जस्तो मैले माथि भने कार्पेन्टरलाई काठबाट रसायन निकाल्न सकिँदैन कि भन्ने डाउट छ अब त के बुझ्नु पऱ्यो भन्दा कार्पेन्टर भनेको चार्पेन्टर छ आयो एउटा यो ट्रिक जान्न पऱ्यो कार्पेन्टरलाई चार्पेन्टर सम्झिनुहोस् कार्पेन्टरलाई अब रसायन निकाल्न भने रसायन शास्त्रको थाहा भयो अब डाउट छ भन्नु मतलब के हो त भने डाउडाना यति कुरा बुझ्नुभयो भने त्यहाँ टिक हान्ने हो सबै एन्सर पर्छ भन्ने छैन कार्पेन्टरलाई काठबाट रसायन निकाल्न सकिँदैन कि भन्ने डाउट छ अब कार्पेन्टर भनेको चारपेन्टर सम्झिनुहोस् अनि रसायन शास्त्रको रसायन निकाल्न भइसक्यो अनि डाउट भनेको डाउट डाउडना यति दुई कुरा बुझ्नुभयो भने टिक सजिलै हान्न सकिन्छ अब तेस्रो नम्बरमा जाउँ तिन नम्बरमा के छ त भन्दा साहित्युला साहित्य विधा साहित्यमा कसले पायो त भन्दा यो साहित्यमा पनि एकजना छ शान्तिमा पनि एकजनाले पायो साहित्यमा पनि एकजनाले पायो अब साहित्यमा केही नथा पाउने साहित्यमा चाहिँ लगले काम गर्दैन भन्ने थाहा पाउनुहोस् साहित्यमा लगले काम गर्दैन अब साहित्य लो अब लग तपाईँहरूलाई त नाम आउने हो त्यहाँ त टिक हान्नुपर्छ अब लुइस लक गुलुक पछाडि लग आउने बित्तिकै साहित्य साहित्यमा लगले काम गर्दैन भन्ने थाहा पनि भयो अब त्यो पनि थाहा पाउनुभयो भने अर्को पनि चाहियो भने साहित्यलाई यसले कोड गर्नुहोस् साहित्य त्यसपछि अब लुइसलाई यसले कोड गरौँ त्यसपछि जी भनेको जी तपाईँले एसएलसी सम्झ्याउने भयो तर जीलाई चाहिँ सी सी भन्ने यसरी गर्दा पनि हुन्छ लुइस गुलिकलाई साहित्यको ले ना अब लगले काम गर्दैन भन्ने सम्झिनुहोस् एन्सर अप्सनमा जुन नाममा चाहिँ लग आ देखिन्छ त्यही भनेको त्यो हो भन्ने बुझ्नु पऱ्यो ल त्यो भने पनि हुन्छ अथवा एसएलसी भन्ने सम्झिनुहोस् अनि एस भनेको साहित्य एल भनेको लुइस अनि जी भनेको ग्लोक त्यसरी मिलाएर भने पनि हुन्छ अब नम्बर चार चारमा चाहिँ अर्थशास्त्र ल अब अर्थशास्त्र अर्थशास्त्र कसरी सम्झिने त भन्दा पारो सम्झिनुहोस् अर्थशास्त्र पढ्दा चाहिँ पारोको प्रयोग गर्नुपर्छ भनेर सम्झिनुहोस् यिनी दुईवटा पारोले पाएको अर्थशास्त्रमा अथवा त्यो पनि सम्झिनु भने पिआर सम्झिनुहोस् अब पारो अर्थशास्त्रमा पारो कसरी लेख्ने त भन्दा पावल पावल आर मिल्कुरम तपाईँलाई फुलफर्मै चाहिन्छ भन्ने छैन अनि पावल आर मिल्कुरम दुई नम्बरमा पा रोबाट के हुन्छ त भन्दा रोबर्ट बी विल्सन रोबर्ट बी विल्सन यसरी थाहा पाउने अर्थशास्त्रमा पारो साहित्यमा लग रसायन शास्त्रमा चाहिँ अब कार कार्पेन्टरलाई चाहिँ काठबाट रसायन निकाल्न सक्दैन कि भन्ने डाउट छ भन्ने थाहा पाउने कार्पेन्टरलाई चार्पेन्टर भन्ने बुझ्ने हुन्छ डाउट भनेको डाउट डाउडना हो अब अर्थशास्त्रमा पारो पावल आर र रोबर्ट बी विल्सन भन्ने कुरा थाहा पाउनु पऱ्यो यहाँ त्यस्तै गरी अब अर्को छ पाँचौँ विधामा जाउँ अब पाँचौँ नम्बरमा के हो त भन्दा भौतिक शास्त्र भौतिक शास्त्र भौतिक शास्त्र कसरी कण्ठ पार्ने त भन्दा भौतिक शास्त्रमा तिनजनालाई प्रदान गरियो है भौतिक शास्त्रमा तिनजनालाई प प्रदान गरियो यो अहिलेको सिधै के गर्ने भन्दा भावनालाई इन्डियामा अथवा इन्डियाको भावनालाई इन्डियाको हाड गाजल भावनालाई इन्डियाको हाड गाजल रोज लगाउँदा लगाउँदा दुखाइ भयो भा, दुखाइ भनेको पेन हो पेन अथवा दुखाइ दुखाइ भयो यति थाहा भयो नि भावनालाई इन्डियाको हार्ड गाजल अथवा रोज लगाउँदा पेन भयो पेन भनेको दुखायो अब नम्बर एक भावना भनेको त भौतिक शास्त्र भयो भन्ने बुझ्ने अब इन्डिया भनेको एन्ड्रिया गेज इन एन्ड्रिया गेज इन्डिया भयो दुईमा चाहिँ हार्ड भनेको छ कस्तो हार्ड रेन हार्ड गेजललाई गाजल सम्झिनुहोस् गेजल रेन हार्ड गेजर भयो तिन नम्बरमा चाहिँ के हो त भन्दा रोजर रोजर पेन रोज अनि तिनवटा कुरा थाहा पाउनु पऱ्यो गाजल रोज पेन रोज गेज यिनी इन जति इन् इन्डियाबाट आउँछन् यिनी शास्त्र भए अब कसरी बुझ्ने त भन्दा भावनालाई इन्डियाको हार्ड गाजल लगाउँदा पेन भयो दुखाइ भयो भनेर बुझ सम्झिने अब भावना भनेको भौतिक इन्डिया भनेको एन्डिया अब त्यहाँ अप्सनमा जे त्यसरी टिकान्ने हो सबै कुराको पुरै नाम जान्नपर्छ जा भन्ने पनि छैन हार्ड हार्ड भनेको रेन हार्ड गेजल गाजल भयो अनि रोज लगाउने रोज भनेको पेन रोज अनि यसरी बुझ्ने यो भौतिक शास्त्रको यसरी भयो अब छ नम्बर अन्तिममा के छ त भन्दा चिकित्सा शास्त्र चिकित्सा शास्त्रमा चाहिँ सिधै तपाईँले सजिलोसँग त चाहामा भने पनि भयो होइन यसरी पर्दा नि हुन्छ एकमा चामा चा भनेको चार्ल्स एम राइस यसरी बुझे नि भयो एक नम्बरमा होइन दुई नम्बरमा के छ त भन्दा तिनजनालाई दिएको नि त त्यो चिकित्साको तिन तिनजनालाई अनि हारभरि भे अल्टर यसरी अब तिन नम्बरमा चाहिँ माइकल हाउगन माइकल हाउगन ल माइकल हाउगन यसलाई चाहमा भनेर सम्झिनु भयो अथवा यो पनि भन् अप्ठ्यारो लाग्यो ट्रिकै चाहियो भने अर्को ट्रिक पनि लेखौँ माइकलले माइकलले एक टन एक टन राइस खाँदा माइकलले एक टन राइस खाँदा अल्सर भएर हार मानिसकेको थियो माइकलले एक टन राइस खाँदा चाहिँ अल्सर भएर हार मानिसकेको थियो पछि चिकित्सक देखाउँदा ठीक भयो ठीक भयो यसरी सम्झने हुन्छ नत्र चाहमा सिधै सम्झे पनि भयो अब अब ले भनेको <coughs> माइकल एक टन भनेको चाहिँ के हो भन्दा माइकल हौगटन भयो माइकलले एक टन भनेको माइकल हौगटन एकवटा त्यसपछि राइश राइश के हो त भन्दा राइस खाँदा राइस भनेको के हो त भन्दा चाल चाहिँ हामी राइस अब तपाईँले राइस आउने बित्तिकै अब चिकित्साशास्त्रको भन्ने थाहा पाउनु पऱ्यो अब अल्सर अल्सरलाई हामी अल्टर सम्झ्यौँ अल्टर आउने बित्तिकै यो पनि यहाँ हो भन्ने थाहा पाउनु पऱ्यो पुरै नाम जान्नु परेन ना। यसरी सम्झ्यो भने हुन्छ होइन सिधै सबै नाम चाहियो भनेपछि चाहामा सम्झिने शास्त्रको हुन्छ यसलाई पुनः एकचोटि हेरौँ सिधै केही गर्न परेन अब शान्तितर्फको थाहा पाएन के गर्नु पऱ्यो भन्दा पहिला चाहिँ बच्चा रोयो अब अबलाई चाहिँ खाना दियो भने शान्त भयो भन्ने थाहा भयो भने अब खाना खाद्य कार्यक्रम चाहिँ शान्ति भयो योमा डाउट छैन एउटामा पायो दोस्रो नम्बरमा के हो त भन्दा रसायन रसायनशास्त्र दुईजनालाई दियो रसायनशास्त्रको लागि चाहिँ दुईवटालाई दियो के त भन्दा एउटा कार्पेन्टरलाई दियो भन्ने सम्झिनुहोस् अर्को डाउट डाउटलाई सम्झिनुहोस् अब इलेक्ट्रिकलाई चाहिँ कार्पेन्टरलाई काठबाट रसायन निकाल्न सकिँदैन कि भन्ने डाउट छ भन्ने सम्झेपछि कार्पेन्टर भनेको चारपेन्टर भयो त्यो पुरा नामको पछाडि चारपेन्टर छ चा हेर्नु त्यसपछि यो इमान्नुअल चारपेन्टर भन्ने हो अर्को के हो त भन्दा जेनिफर डाउडना डाउटलाई चाहिँ हामी डाउडना भन्ने चाहिँ यसरी लिङ्क गरी पढौँ अर्को छ तिन नम्बरमा चाहिँ साहित्य अब साहित्यलाई कसरी त भन्दा अब साहित्यमा लगले काम गर्दैन भन्ने सम्झिनुहोस् एउटा त्यो भन्दा के हुन्छ त भन्दा साहित्यमा लगले काम गर्दैन भन्नुको मतलब चाहिँ लुइस ग्लुक हो जहाँनिर कोइसन अप्सनमा चाहिँ लग आउँछ त्यही आन्सर हान्नु पऱ्यो साहित्यमा साहित्यमा लगले काम गर्दैन भन्ने थाहा पाउनु पऱ्यो अब त्यो भने नि भयो तपाईँलाई एसएलसी भन्ने थाहा भयो भन्दा एसएलसीमा चाहिँ के हो त भन्दा एसएलसी भन्दा एसएलसी भन्ने नभ नत्र एसएलजी हो जस्तो एस भनेको साहित्य एल भनेको लुइस जी भनेको ग्लुक त्यसरी सम्झे नि भयो त्यो केही गर्न परेन लगले काम गर्दैन साहित्यमा भन्ने बुझेपछि अप्सनमा जुन अप्सनमा चाहिँ लग आएको नाम आउँछ नि त्यो चाहिँ साहित्यको हो भन्ने चाहिँ कन्फर्म गर्नु पऱ्यो अब चार नम्बर अर्थशास्त्र अर्थशास्त्रमा कसले पायो त भन्दा दुईजनालाई पाएँ अर्थशास्त्र पढ्दाखेरि चाहिँ पारोको प्रयोग गर्नुपर्छ भन्ने सम्झिनुहोस् जसरी सम्झिने सजिलो हुन्छ त्यसरी सम्झिने हो अब पारो पारो भनेको के हो त भन्दा पावल आर मिल्क ग्रम एउटा पाबाट चाहिँ पावल आर मिल अर्को चाहिँ रोबाट चाहिँ रोबोट बी विल्सन हो यति कुरा थाहा भयो भने पारोले चाहिँ अर्थशास्त्रको आउने बित्तिकै पारो आयो भने थाहा पाउने ल त्यसपछि अर्को छ भौतिकशास्त्रको अब भौतिकशास्त्र कसरी थाहा पाउने भन्दा अब यो पनि तिनजनालाई दिइयो यिनी रोज गाजलहरू आउँछन् नि इन्डिया भन्नेहरू यीलाई चाहिँ यो कसरी सम्झिने भन्दा जस्तो भावनालाई चाहिँ इन्डियाको हार्ड गाजल रोज लगाउँदा पेन भयो पेन भनेको दुखायो अब यसरी सम्झिनुहोस् अब इन्डिया भनेको इन्डिस इन्डिया सम्झिनुहोस् अब रेन हार्ट हार्ट भनिसक्यौँ गाजललाई गेजल हो तपाईँलाई पुरा नामै चाहिँदैन इन्डियन इन्डियन के अरे विदेशी नामहरू कण्ठाल्नु भने गाह्रो हुन्छ हामीलाई चाहिएको भनेको परीक्षामा त टिक हान्ने हो अब गाजल रोज इन्डिया आउने बित्तिकै भौतिक शास्त्र हो भन्ने थाहा पाउने यति कुरा जान्नुभयो भने अब अन्तिममा छ नम्बर के छ भन्दा चिकित्सा शास्त्रको त तिनजनाले पाए अब केही गर्न परेन माइकलले एक टन राइस खाँदा अल्सर भएर हार मानिसकेको थियो पछि चिकित्सकलाई देखाउँदा चाहिँ ठिक भयो भनेर सम्झे पनि हुन्छ अब नत्र होइन भने चाहामा भन्ने सम्झिनुहोस् चालसियम राइस हार्बरी बे अल्टर त्यसपछि माइकल हौगटन भनेर यसरी सम्झिनु भयो भने पढ्न पनि सहज हुन्छ हस्त धन्यवादिम सम्पर्क नम्बर ईमेल आईडी धन्यवाद